र हामी चाहिँ अहिले रेसुङ्गा कुकालो चढ्दै हामीसँग चाहिँ अहिले हुनुहुन्छ जेठान साहब सन्दीप नवीन र हाम्रो जीवन दाई भने दुईजना साथीहरू भन्दा पनि दाई र एकजना साथी चाहिँ गोर धपत नभनौँ अगाडि गइसकेका छन्। एकदमै थकाइ ल्याइरहेछ हाम्रो सासबाट पनि थाहा हुन्छ सास फुलिरहेको अवस्था चिसो मौसम रमाइलो छ बाटो यस्तो छ पछाडि अनि रमाइलो छ नि कसरी हो तपाईँको यो मेरो यहाँ भयो सम्झिजी मेरो फर्स्ट टाइम सम्झिजीको सेकेन्ड टाइम मेरो सेकेन्ड टाइममा पहिलोचोटि आउँदा भन्दा रमाइलो लागिरहेको छ किनकि अहिले हामीसँग नि त साथीहरूसँग छ दिवस लागेर नवीनलाई कस्तो लागिरहेको मलाई चाहिँ एकदमै कस्तो भन्दा पनि होइन भित्रदेखि अचम्म लागिरहेको मलाई चाहिँ जाडो लागिरहेको अरू के भन्ने यो ज्याकेट कति किनेको यो ज्याकेट भेटाएको यो ज्याकेट चाहिँ भेटाएको है बाटोमा रहेछ होइन अनि लगाइदिएर आएको अनि दुईजना साथीहरू विजय र अर्जुन चाहिँ आउँदैछन् बाटोमा तिनीहरूले माथि भ्यू टावरमा गएर भेट्छन् भ्यू टावर आउनुलाई अब करिब करिब 5 मिनट छ होइन धेरै छैन बाटो हामी धेरै छौँ ल हामी 15-20 मिनट भइसक्यो हामी उकालो चढ्न थालेको बाइकलाई चाहिँ हामीले तलै पार्क गरेको थकिस एकदमै थकै लागेको अवस्था उकालो चढ्दा त गऱ्यौँ मैले स्विटरहरू पनि काटेँ सबै केटाहरूले ज्याकेट स्याकेट काटेर बरोले फेरि छोडेछन् नयाँ ज्याकेट रहेछ आयो आयो होइन ल।